कार्यक्रमको साथमा तपाईको आफ्नै ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड आफ्नो भनेको आफ्नै हुन्छ। कुमारी ब्याङ्क सबैका लागि सधैँका लागि। ग्लोबल आइएमई ब्याङ्क सबैका लागि ब्याङ्क। मेगा ब्याङ्क नेपाल लिमिटेड विश्वास जित्दै अघि बढ्दै। लक्ष्मी ब्याङ्क लक्ष्य छ, लक्ष्मी ब्याङ्क छ। साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क लिमिटेड स्थानीय विकासको आधार। प्राइम लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड सुरक्षित भविष्य। लुम्बिनी जनरल इन्स्योरेन्स कम्पनी लिमिटेड ensuring risks for prosperity. Progressive Finance Limited, our business is to finance yours. नमस्कार, कार्यक्रममा यहाँलाई स्वागत छ। अर्थ मन्त्रालयले आर्थिक वर्ष 2078-79 को बजेट कार्यान्वयनका लागि गृह कार्य सुरु गरेको छ। बजेटमा उल्लेखित कार्यक्रमहरू समयमै सुरु गरी छिटो परिणाम ल्याउनका लागि मन्त्रालयले कार्यान्वयनको गृह कार्य सुरु गरेको जनाएको छ। उता संयुक्त राष्ट्र संघीय निकाय खाद्य तथा कृषि संगठन FAO का अनुसार अन्तर्राष्ट्रिय बजारमा खाद्यान्नको मूल्य एक दशक यताकै महँगो भएको छ। मे महिनामा विश्व खाद्य सूचाङ्क 127.1 बिन्दु पुगेकाले आयात गरेर पेट भर्ने मुलुकलाई ठूलो धक्का पुगेको छ। आजको कार्यक्रममा हामी तङ्ग्रिँदै गरेको अर्थतन्त्रमा कोरोनाको दोस्रो लहरले थप मार, आगामी वर्षको बजेट प्रभावकारी कार्यान्वयनका लागि उपप्रधान एवं अर्थमन्त्रीको सक्रियता र सामाजिक सुरक्षा कोषमा आबद्ध हुन केही संस्था अझै अनिश्चित लगायत साताका थप आर्थिक सामग्रीहरू लिएर उपस्थित भएका छौँ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ उपप्रधानमन्त्री एवं अर्थमन्त्रीसँगको कुराकानीमा आधारित एक सामग्रीबाट। अर्थ मन्त्रालयले आर्थिक वर्ष 2078-79 को बजेट कार्यान्वयनको गृह कार्य सुरु गरेको छ। बजेटमा उल्लेखित कार्यक्रमहरूलाई समयमै सुरु गरी छिटो परिणाम ल्याउनका लागि बजेट प्रस्तुत गरे लगत्तै उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले बजेट कार्यान्वयनको गृह कार्य सुरु गर्नुभएको हो। केही दिन अघि मात्र मन्त्री पौडेलले बजेट कार्यान्वयनका लागि समय तालिका सहितको योजना बनाउन सबै मन्त्रालयहरूलाई निर्देशन दिनुभएको छ। यो बजेट हामीले कार्यान्वयन गर्छौँ, कार्यान्वयन गर्नका निम्ति लिएर आएको हो र यो बजेटमा हामीले दुई तीनटा पक्षलाई ध्यान दिएका छौँ। पहिलो कुरा हामीले चाहिँ अहिलेको परिस्थिति यो अहिले हाम्रा सामने उपस्थित चुनौतीहरूलाई सामना गर्न यो बजेटले सक्नुपर्दछ। दोस्रो, यो बजेटमा जे यस्ता प्रबन्धहरू गरिएका छन् तिनीहरूको प्रभावकारी कार्यान्वयन हुनुपर्दछ। दुवै दृष्टिकोणले आजका चुनौतीहरूलाई चिन्ने र समाधान गर्ने दृष्टिकोणले पनि र बजेटको कार्यान्वयनका दृष्टिकोणले पनि हामीले उपयुक्त प्रबन्धका साथमा यो बजेट प्रस्तुत गरेका छौँ। त्यसकारण मेरो निष्कर्ष के हो भनेदेखि हामीले बजेट प्रस्तुत मात्रै गरेका छैनौँ, यो कार्यान्वयन गर्छौँ र बजेट मार्फत जस्तो प्रतिफलको अपेक्षा हामीले गरेका छौँ ती अपेक्षाहरू हामी पुरा गर्छौँ, प्राप्त गर्छौँ। मन्त्री पौडेलले बजेट देखाउन मात्र नभई कार्यान्वयन गर्नकै लागि ल्याएको भन्दै बजेटमा उल्लेख गरिएका सबै कार्यक्रमहरू कार्यान्वयन गरेरै छाड्ने दाबी पनि गर्नुभयो। राजस्व सङ्कलन र आर्थिक वृद्धिको लक्ष्य निकै महत्त्वकाङ्क्षी भएको टिप्पणी व्यावहारिक नभएको उहाँको तर्क छ। राजस्वको लक्ष्य पनि हामी पुरा गर्छौँ। स्रोतका सन्दर्भमा जे यस्ता प्रबन्धहरू गरिएको छ ती चिजहरू पुरा हुन्छन्। हामीले तपाईँलाई म बताउन चाहन्छु, कोभिडको जुन महामारी छ यो महामारी सँग हामी चाहिँ नजुझ्ने हो, कोभिडलाई परास्त नगर्ने हो भनेदेखि समग्र मानव जीवनको रक्षाको चुनौती पनि थपिँदै जान्छ र आर्थिक सामाजिक क्षेत्रमा पनि हामीले नयाँ चुनौतीहरूको सामना गर्नुपर्ने स्थिति आउँछ। तर हामी के निष्कर्षमा छौँ भनेदेखि कोभिडका सामनेमा हामी चाहिँ हात खुम्च्याएर बस्दैनौँ र आर्थिक सामाजिक क्रियाकलापलाई गतिशील तुल्याउँछौँ। हाम्रो आर्थिक क्रियाकलापहरू गतिशील हुन्छन् र राजस्वको लक्ष्य र अरू चाहिँ पुँजीगत खर्चको लक्ष्य, यी सबै लक्ष्यहरू हामी पुरा गर्छौँ। यस्तै सरकारले कोरोना सङ्क्रमणलाई नियन्त्रण गर्दै छिटो अर्थतन्त्रलाई पुरानै लयमा फर्काउने जनाएको छ। कोरोना विरुद्धको खोप खरिद गर्न बजेट विनियोजन गरेकाले छिट्टै खोप खरिद गरी नागरिकको जीवन रक्षा गर्दै अर्थतन्त्र चलायमान बनाउने मन्त्री पौडेलले बताउनुभयो। यो हामी चाहिँ भ्याक्सिनको इनोभेसन हामीले गर्न सकेका छैनौँ, जगजाहेर छ होइन। हामी भ्याक्सिनका उत्पादकहरूसँग के भनेदेखि सम्पर्क गर्दै समन्वय गर्दै भ्याक्सिन आपूर्ति गर्नुपर्ने अवस्थामा छौँ। त्यसका निम्ति हामीले चाल्नुपर्ने कदम चालेका छौँ, लिनुपर्ने पहल कदमी लिएका छौँ र हामीले केही
त्यस क्षेत्रमा केही सफलता पनि प्राप्त गरेका छौँ। जीवन रक्षाको प्रश्नलाई हामीले केन्द्रभागमा राखेर सोचेका छौँ र यसका निम्ति सङ्क्रमितहरूको लक्षण देखिएका व्यक्तिहरूको परीक्षण गर्ने विषय, उपचारको विषय एकातर्फ छ भने अर्कोतर्फ कोभिडका विरुद्धको भ्याक्सिन सबै नेपालीलाई आवश्यक पर्ने जसका निमित्त यो भ्याक्सिन आवश्यक पर्छ त्यसका निम्ति एउटा मापदण्ड छ। आवश्यक पर्ने व्यक्तिहरूलाई भ्याक्सिन उपलब्ध गराएर हामीले चाहिँ नागरिकको जीवनलाई रक्षा गर्छौँ। सरकारले आगामी वर्षका लागि 16 खर्ब 47 अर्ब रुपियाँको बजेट प्रस्तुत गरेको छ। अबको पालो ब्रेकको। कोरोना संक्रमणले आर्थिक गतिविधि सुस्त हुँदा मुलुकको अर्थतन्त्र पुनः नराम्ररी प्रभावित भएको छ। कोरोनाकै कारण गत आर्थिक वर्ष 2 दशकमै पहिलो पटक मुलुकको अर्थतन्त्र 2.12% ऋणात्मक रह्यो। चालु आर्थिक वर्षमा पनि कोरोनाको दोस्रो लहर फैलिएपछि देशभरका अधिकांश जिल्लाहरूमा निषेधाज्ञा भएको 1 महिना बितिसकेको छ। अहिले देशका 75 वटा जिल्लामा निषेधाज्ञा जारी छ। अत्यावश्यक बाहेक सबै उद्योग धन्दा र व्यापार व्यवसाय प्राय ठप्प छ। 2077 असार मसान्तकै अवस्थामा चाहिँ उद्योग व्यवसाय अर्थतन्त्र पुगेको हो कि भन्ने अनुमान पनि चाहिँ भइरहेको छ। तर पनि त्यो अवस्थासम्म चाहिँ पुगिहालेको छैन, किनभने त्यति बेलामा चाहिँ एकैचोटि चाहिँ कोभिड आयो, सक पर्यो सबैजनालाई र चाहिँ तयारी भनौँ न त्यस्तो केही थिएन र चाहिँ त्यति बेला धेरै प्रभावित भए। अहिलेको अवस्थामा त्यो लेभलमा चाहिँ पुगिहालेको छैन कि जस्तो लाग्छ। अब यस सम्बन्धमा नेपाल राष्ट्र ब्याङ्कले बिस्तारै अध्ययन गर्ने नै छ। अहिले नै चाहिँ गरिहालेको छैन, वैशाखैको पहिलो हप्तामा गरेको हुनाले गर्दा फेरि चाहिँ अब रेस्पोन्डेन्टहरू पनि उहाँहरू नै भएको हुनाले गर्दा छिटो छिटो पिरियडमा गर्नलाई पनि अलिकति चाहिँ भनौँ न भन्दा अलिकति टाइम बितेरै गर्नु उपयुक्त हुन्छ कि जस्तो भएर 2-4 दिन पछाडि गर्ने जस्तो चाहिँ छ। त्यसपछि त्यसको चाहिँ कङ्क्रिट नतिजा चाहिँ देखिन्छ। थोक तथा खुद्रा व्यापार, यातायात, होटल तथा रेस्टुरेन्टमा यसको सोझो असर परेको छ। एक अध्ययन प्रतिवेदन अनुसार गत वर्षको लकडाउनमा मुलुकलाई दैनिक औसत 8 देखि 10 अर्ब रुपियाँ नोक्सानी भएको थियो। यो पटक पनि अधिकांश जिल्लामा कडा निषेधाज्ञा लागू भएकाले अर्थतन्त्रमा सोही अनुपातको नोक्सानी भएको बताइएको छ। नेपाली अर्थतन्त्रलाई गति दिने मुख्य 4 क्षेत्र पर्यटन, पूर्वाधार निर्माण, रेमिट्यान्स र वैदेशिक व्यापारमा यसको गम्भीर असर देखिसकेको छ। पहिला त महामारीबाट सुरक्षित गरेन भने त हाम्रो आर्थिक गतिविधि चलायमान नै हुँदैन नि। आज उद्योग धन्दाहरू छ, भोलि काम गर्ने मान्छेहरू कोरोना संक्रमित भयो भने त त्यहाँ त कामै हुँदैन। एउटा कारखानामा यदि 2 जना पनि संक्रमित भयो भने त उसले सबै कारखानाको माहौललाई नै संक्रमित बनाइदिन्छ कि। त्यसर्थ भन्न खोजेको के हो भने सुरक्षित तरिकाले सबभन्दा पहिला त संक्रमणलाई भित्रिन दिनु भएन। भइसकेको संक्रमणलाई यथाशीघ्र उपचार गरेर तिनीहरूलाई स्वस्थ बनाएर संक्रमणबाट मुक्ति दिलाउनु पर्यो र पछि संक्रमण फैलिन नदिने अवस्थाहरूको सृजना गर्नु पर्यो। हामी कहाँ संक्रमण अहिले 81 यसरी फैलिएको कारण के हो? केही दिन अगाडि भारतमा जुन फैलियो, आज हाम्रो बोर्डर खुला भएर तपाईको संक्रमण त फैलियो पनि। हामीले यी सब कुराहरूमा जहाँ संक्रमणबाट भित्रिने सम्भावना धेरै देखिन्छ ती क्षेत्रहरूलाई हामीले पहिलादेखि नै प्रिकसनेटिभ मेजर आएपछि नियन्त्रण गर्ने होइन कि पहिलादेखि नै यदि हामीले सुरक्षात्मक तरिकाले उनीहरूको प्रवेश गरेर गर्यौँ भने अनि हामी सुरक्षित रहेर आर्थिक गतिविधि चलायमान गर्न सक्छौँ। 1 वर्ष अगाडि पहिलोचोटि लकडाउन हुँदाखेरि एउटा सानो अध्ययन पनि गरेको थिएँ। यसमा चाहिँ हाम्रो ओडिसी र ग्लोबल सेन्टर फर रिसर्च एन्ड डेभलपमेन्ट पनि इन्भेस्ट थियो। त्यति बेला हामीले सानो एउटा एस्टिमेट के गरेको थियौँ भने त्यति बेला भएको लकडाउनमा दैनिक केही नभए पनि 8.4 देखि 10 अर्बको चाहिँ नोक्सान हुन्छ भन्ने चाहिँ हाम्रो एस्टिमेट थियो। लगभग अहिले पनि सिचुएसन खासै फरक छैन, किनभने त्यति बेला देशैभरि लकडाउन गरेको थियो। अहिले हेर्नुभयो भने केही नभए पनि 75 वटा जति डिस्ट्रिक्ट त लकडाउनमै छ। अब 2 वटा डिस्ट्रिक्ट पनि त्यो हिमाली डिस्ट्रिक्ट भएकोले इकोनोमीमा अलिक त्यसको रोल कमै छ। यानि कि अलमोस्ट पहिलाको जुन सिचुएसन थियो त्यही सिचुएसन हाम्रोमा छ। अब पहिलाको यो भन्दा पनि अझ अलि हामीलाई गाह्रो हुने सिचुएसन के छ भने पहिलाको लकडाउन हुनुभन्दा पहिला चाहिँ केही नभए पनि इकोनोमी स्टेबल थियो। तर अहिलेको हकमा हेर्नुभयो भने हामी एकदम डिस्टेबलबाट चाहिँ यो फेरि अर्को डिस्टेबिलिटी जाने चाहिँ सिचुएसन देखेको छ। त्यो हिसाबले हेर्दाखेरि अब जुन
तरिकाको इकोनोमी हामीले अहिले फ्युचरमा भोग्न लाग्छ त्यो अलि मुस्किलै छ कि भन्ने चाहिँ हामीले अनुमान गर्न सक्छौँ। केही दिन यता कोरोना संक्रमित थपिने दरमा न्यून रूपमा कमी आए पनि उल्लेख्य सुधार भएको छैन। त्यसैले देशका विभिन्न जिल्लामा लगाइएको निषेधाज्ञा खुकुलो भएको छैन। काठमाडौँ उपत्यकाभित्र निषेधाज्ञा जेठ 31 गतेसम्मको लागि थप गरिएको छ। काठमाडौँ उपत्यकाभित्र मात्र नभई देशका अन्य जिल्लामा पनि निषेधाज्ञाको समय थप गरिएको छ। तर व्यवसायी एवं अर्थशास्त्रीहरूले भने अब निषेधाज्ञा हटाउनुपर्ने माग गर्न थालेका छन्। धेरै लामो निषेधाज्ञा जारी गर्नु देशको अर्थतन्त्रको लागि कहिले पनि राम्रो हुन सक्दैन। त्यसकारण जसरी संक्रमणको दरहरू घट्दैछ फेज वाइज गरेर यो लकडाउनलाई अन्त्य गरेर बिस्तारै बिस्तारै औद्योगिक र व्यावसायिक गतिविधिहरूलाई चलायमान गराउनु अत्यन्त जरुरी छ। होइन भने त यो निजी क्षेत्र भनेको मुहान हो तपाईको, चाहे त्यो सरकारको राजस्वको लागि होस्, चाहे देशको अर्थतन्त्रमा महत्त्वपूर्ण प्रभाव गर्ने ब्याङ्किङ सेक्टरको लागि हो। आज यो मुहान नै क्षतिग्रस्त भएर उठ्न नसक्ने अवस्था भयो भने त यो अर्थतन्त्र नै धराशायी हुन्छ। त्यसकारण जति छिटो भन्दा छिटो यो लकडाउनको अन्त्य गरी आर्थिक गतिविधिहरू सुरक्षित तरिकाले चलायमान गराउनतिर सरकारको ध्यान केन्द्रित हुनुपर्छ, अनि मात्रै यो देशको अर्थतन्त्र अगाडि बढ्छ। के छ भने यो यसमा सेकेन्ड फेज, थर्ड फेज, फोर्थ फेज गरी चाहिँ जाने पोसिबिलिटी हाई छ। त्यसमाथि अब हामीले इन्डियातिर हेर्नुभयो भने यो थर्ड फेज चाहिँ सानो एजका बच्चाहरूलाई एकदम भर्नेबल छ भन्ने कुरा पनि उठिएको छ। अब यसले चाहिँ के भने अब यो पेन्डेमिक भयो भन्दैमा चाहिँ देशको अर्थतन्त्रलाई चाहिँ ठप्प राख्ने कुरा आउँदैन। यो लकडाउनलाई चाहिँ अब स्वास्थ्य प्रोटोकल फलो गरेर चाहिँ हामीले चाहिँ बिस्तारै चाहिँ यसलाई चाहिँ हटाउनु पर्छ। त्यसमा जनसहभागिता पनि एकदम जरुरी छ, किन मानिसहरूले पनि आफ्नो स्वास्थ्य सम्बन्धी प्रोटोकल चाहिँ फलो गर्नुपर्छ। अब यहाँ के भन्छ खोल्नासाथ मान्छेहरूको चाहिँ विभिन्न तरिकाको स्वास्थ्य प्रोटोकल फलो नगरिकन हिँड्ने पनि गरेछ। त्यसरी त्यसमा कडाइ हुनुपर्छ। यो लकडाउनलाई चाहिँ बिस्तारै चाहिँ खोल्दै लाग्नुपर्छ। साथसाथै यो जति पनि अब यो लकडाउनको कारणले गर्दा जुन उद्योग धन्दालाई चाहिँ जुन प्रतिकूल प्रभाव परेछ त्यसलाई सपोर्ट गर्ने जुन गत वर्षको बजेटले प्रोग्रामहरू ल्याएको थियो त्यसलाई अहिलेको पनि कन्टिन्यू गरेको धेरै हदसम्म कन्टिन्यू गरेछ। तर यसलाई चाहिँ इफेक्टिभली कन्टिन्यू गर्नुपर्ने चाहिँ जरुरी हुन आउँछ। कोरोना संक्रमण र त्यसको नियन्त्रणका लागि गरिएको अघिल्लो लकडाउनमा उद्योग व्यवसाय, पर्यटन, पूर्वाधार निर्माण, रोजगारी लगायतका सबै क्षेत्र प्रभावित बनेकाले अर्थतन्त्रमा करिब 4 खर्ब रुपियाँको नोक्सानी भएको हुन सक्ने अध्ययनहरूले देखाएका छन्। दोस्रो लहरको संक्रमण र निषेधाज्ञाले मुलुकलाई फेरि कति क्षति पुर्याउने हो यकिन छैन। त्यसकारण निषेधाज्ञा हटाएर अर्थतन्त्रलाई बिस्तारै चलायमान बनाउनु पर्ने जानकारहरूको सुझाव छ। भर्खरै प्रस्तुत गर्यो अर्थतन्त्रमा कोरोनाले पुर्याएको असर सम्बन्धी सामग्री। अबको पालो ब्रेकको। राष्ट्रिय गौरवको आयोजना गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको 96.5% काम सम्पन्न भएको छ। कोरोनाका कारण सृजित अहिलेको समस्या तत्काल सहज हुने हो भने 2 महिनामै विमानस्थल तयार हुने जनाइएको छ। यस्तै उपत्यकामा असार 1 देखि झण्डै 1 महिना मेलम्चीको पानी वितरण नहुने भएको छ। सुरुङ पुरै खाली गरेर त्यसको निरीक्षण गर्न लागिएकाले पानी वितरण बन्द गर्न लागिएको आयोजनाले जनाएको छ। थप आर्थिक सामग्री सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप। नेपाल राष्ट्र बैंकले आगामी आर्थिक वर्ष 2078-79 को मौद्रिक नीतिको तयारी सुरु गरेको छ। सरकारले आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गरेसँगै राष्ट्र बैंकले पनि मौद्रिक नीतिको तयारी सुरु गरेको हो। आगामी वर्षको मौद्रिक नीतिले कोरोना प्रभावित अर्थतन्त्र पुनरुत्थानलाई नै पहिलो प्राथमिकता दिने बताइएको छ। कोरोनाको प्रभाव कहिलेसम्म रहने हो भन्ने कुरा चाहिँ अब यकिन छैन हैन। आशा गरौँ यो छिटै चाहिँ समाप्त होस्। यसबीच अब नेपाल सरकारको बजेट पनि आएको छ। 78-79 को लागि ल्याइएको बजेटले कोरोनाको प्रभाव चाहिँ निरूपण गर्न धेरै राम्रा कार्यक्रमहरू, सहुलियतपूर्ण कार्यक्रमहरू पनि ल्याएको छ। नेपाल राष्ट्र बैंकले पनि अब चाहिँ 78-79 को लागि चाहिँ मौद्रिक नीति ल्याउने चाहिँ पूर्व सन्ध्यामा छ। मौद्रिक नीति निश्चय नै कोभिड-19 को दोस्रो लहरबाट यो चाहिँ पुनः पीडित शिथिल अर्थतन्त्रको यो पुनरुत्थानलाई सम्बोधन गर्ने किसिमबाट नै चाहिँ आउने कुरामा विश्वास गर्न सकिन्छ है। अब यसमा चाहिँ भनौँ न अब अहिले निरन्तर भइरहेका रेगुलेटरी चाहिँ छुटहरू, सहुलियतहरू भनौँ न त्यो चाहिँ त्यसमा चाहिँ निरन्तरता नै दिने हुन सक्छ। अब बैंकहरूलाई चाहिँ लिक्विडिटीको चाहिँ
सहज ढङ्गले चाहिँ प्रवाह हुने खालको चाहिँ कुरा हुनसक्छ। अब त्यसमा अरू के आउँछ भन्ने बारेमा चाहिँ अब छलफल पनि हुन्छ। चालु आर्थिक वर्षको मौद्रिक नीतिले कोरोना प्रभावित उद्योग व्यवसायलाई दिएको सहुलियत एवं छुटलाई आगामी वर्षको मौद्रिक नीतिमा पनि निरन्तरता दिइने सङ्केत गरेको छ। तर त्यसको मोडालिटीमा भने परिवर्तन हुन सक्ने बताइएको छ। सधैँभरि भनौँ न अब एउटै मोडलको पनि हुँदैन। सहुलियत छुटहरू त्यति बेलामा चाहिँ एकैचोटि सक आएको थियो होइन, त्योभन्दा पहिले चाहिँ कुनै छुट सुविधा सहुलियतहरू थिएनन्। त्यो कोभिड आएपछि सहुलियतहरू छुटहरू दियो। अब अहिले त धेरै सहुलियतहरू त अहिलेसम्म पनि निरन्तरै छन्। त्यसो भएको हुनाले गर्दा पनि र चाहिँ त्यही मोडलको चाहिँ छुट सहुलियत पुनः फेरि दिने भन्ने खालको कुरा भन्दा पनि अब निरन्तरता चाहिँ गर्ने भएपछि त त्यसले चाहिँ समेट्छ जस्तो लाग्छ मलाई। कोरोनाको दोस्रो लहरबाट उत्पन्न आर्थिक सङ्कटका बीच आउन लागेको मौद्रिक नीतिमा धेरैका अपेक्षा जोडिएका छन्। आइतबार सेयर बजारमा 3 नयाँ रेकर्ड कायम भएका छन्। नेप्से परिसूचक कारोबार रकम र सेयर खरिद बिक्री कित्ताले नयाँ रेकर्ड कायम गरेको हो। नेप्से परिसूचक 2906.89 बिन्दुमा पुगेर बन्द भएको छ। कारोबार पनि 17 अर्ब 27 करोड 17 लाख रुपियाँ भन्दा बढीको भएको छ। त्यस्तै 218 कम्पनीको 3 करोड 74 लाख 55 हजार भन्दा बढी कित्ता सेयर खरिद बिक्री भएको छ। वास्तवमा पोलिटिकल फ्याक्टर अनि त्यस्तै इकोनोमिक फ्याक्टर होइन, यी कुनै पनि फ्याक्टरहरू राजनीति देशको हाम्रो आर्थिक अवस्थादेखि लिएर कसैले पनि कुनै पनि किसिमले अब कम्पनीको आफ्नै पर्फर्मेन्सको हिसाबले पनि सपोर्ट नगरिराखेको अवस्थामा होइन, सबै फेभरेबल नभएको अवस्थामा पनि सेयर बजार यसरी बढ्नुको मुख्य कारण भनेको धेरै जसो भनेको साइकोलोजिकल कारण नै हो र अनि त्यसपछि बाँकी भनेको यसमा भएको मार्केटमा भएको धेरै तरलताले गर्दाखेरि पनि यो भएको जस्तो लाग्छ। अनि अर्को इन्ट्रेस्टिङ कुरा के छ भनेपछि यसमा चाहिँ सेयर मार्केटको बारेमा यो पेन्डेमिक महामारी अनि लकडाउन र अनि सेयर बजार चाहिँ वास्तवमा एकदमै सकारात्मक रूपले पोजिटिभली रिलेटेड भएको देखिन्छ होइन। यो यहाँ मात्रै होइन, संसारभरिको अरू मार्केटमा पनि यस्तो किसिमले सेयर बजार र अनि महामारी अब वास्तवमा यो चाहिँ एकदमै इन्ट्रेस्टिङ र अब यो के भन्ने अब यसलाई चाहिँ तपाईँको विवादास्पद होइन, एकदम कन्ट्रोभर्सियल कुरा हो यो होइन। महामारी जति बढ्दै गयो सेयर बजार त्यो अनुसार त्यति बढिराखेको छ। यसअघि गत आइतबार 17 अर्ब 2 करोड रुपियाँ बराबरको सेयर कारोबार भएको थियो। निषेधाज्ञा यता सेयर कारोबार अनलाइन मार्फत भइरहेको छ। परिसूचक र कारोबार रकम दुवै बढिरहेको अहिलेको अवस्थामा लगानी गर्दा निकै सचेतना अपनाउन जानकारहरूले सुझाव दिएका छन्। बुलिश ट्रेन्ड अथवा लङ टर्म जुन दीर्घकालीन यो हो कि होइन, दिगो बढाइ हो कि होइन, सस्टेन गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ फन्डामेन्टल्ली सपोर्ट गरेपछि त्यो सस्टेन गर्छ, फन्डामेन्टल्ली सपोर्ट गरेन भने सस्टेन गर्दैन। फन्डामेन्टल भने के त भनेपछि एउटा महत्त्वपूर्ण कुरा सेयर मार्केटलाई असर पार्ने भनेको हाम्रो अर्थतन्त्र हो र अर्थतन्त्र अहिले नै भर्खर मात्रै तपाईँले सुन्नुभयो आर्थिक सर्वेक्षणमा यसपालिको आर्थिक वृद्धि दर नेगेटिभ नकारात्मक 2.12ले हुँदैछ भनेर भनेको छ, त्यो अनुमान गरेको छ होइन। त्यसकारण आर्थिक वृद्धि दर 2.12ले नकारात्मक भइराखेको बेला होइन र सम्पूर्ण कम्पनीहरूको अर्निङमा रिलेटिभली लास्ट इयरको भन्दा डिटोरेट भएको बेलामा बन्दामन्दीले बिजनेसहरू ठप्प भएको बेलामा रोजगारीको अवस्था नयाँ रोजगारी सिर्जना नहुने अवस्था भएकोमा यस्तो परिस्थितिमा तपाईँको मार्केट बढ्नु भनेको स्वाभाविक बढाइ चाहिँ होइन। यो त्यसले गर्दाखेरि यो चाहिँ दिगो भनौँ न यसको सस्टेन्ड ग्रोथ चाहिँ यो होइन र यो चाहिँ टिक्ने सम्भावना एकदमै कम हुन्छ। तर मैले अर्को पक्ष पनि यहाँ भनिरहेको छु कि टेक्निकली अथवा भनौँ न तपाईँको साइकोलोजिकली हेर्ने भनेपछि मान्छेसँग पैसा छ, लगानी गर्ने अवसर छैन अनि फुर्सद पनि छ मान्छेलाई र त्यस्तै तपाईँको मान्छेहरूलाई प्रफिट पनि जेनेरेट भइरहेछ, हरेक दिन बढिरहेछ, राम्रोसँग कमाइ पनि भइरहेछ। त्यसकारण यस्तै गरेर तपाईँको यसलाई चाहिँ धेरै फुलाउनु पनि सकिन्छ, यो मार्केटलाई धेरै फुल्न पनि सक्ने सम्भावना एकदम धेरै छ। तर त्यो भनेको तपाईँले अघि भने जस्तै यो फुलाइ मात्रै हो र दिगो बढाइ चाहिँ यो हुन सक्दैन। पछिल्लो समय सेयर बजारमा देखिएको आकर्षणका कारण सेयर बजारको पुँजीकरणमा पनि निकै राम्रो वृद्धि देखिएको छ।
करिब 3 वर्ष अघि सुरु गरिएको सामाजिक सुरक्षा कोषमा रोजगारदाता र योगदानकर्ताको आबद्धता सुस्त देखिएको छ। हालसम्म कोषमा आबद्ध हुने योगदानकर्ताको संख्या 2,11,000 पुगेको छ भने रोजगारदाताको संख्या 14,000 मात्र छ। अझै पनि कतिपय ब्याङ्क तथा वित्तीय संस्थाहरू कोषमा आबद्ध हुन आनाकानी गरिरहेका छन्। रोजगारदाता 14,000 प्लस छ अनि योगदानकर्ता चाहिँ 2,13,000बाट अगाडि बढेको छ। संस्था र श्रमिकहरू पछिल्लो समयमा चाहिँ दर्ता हुने क्रम चाहिँ बढ्दो छ। ज्येष्ठ र आषाढ महिनाको सम्पूर्ण योगदान रकम नेपाल सरकारले बियर गर्ने भनेर आएको कारणले गर्दाखेरि चाहिँ यसले पनि अलिकति चाप बढाएको छ हामीलाई। जसले नियमित गर्नु भएको थिएन उहाँहरूले पुरानो महिनाहरूको नियमित पनि गरिराख्नु भएको छ र जो कोषमा आबद्ध हुनु भएको थिएन उहाँहरूले पनि कोषमा संस्था दर्ता गर्ने, इम्प्लोइ इनरोल गर्ने र कन्ट्रिब्युसन गर्ने कुराहरूलाई चाहिँ तीव्रता दिएको पाइन्छ। अहिलेसम्म कोषबाट विभिन्न योगदान अन्तर्गत 2,469 जनाले लाभ लिइरहेका छन्। सरकारले सामाजिक सुरक्षा कोषमा आबद्ध हुन योगदानकर्ता र रोजगारदातालाई विभिन्न समयमा ताकेता गर्दै आए पनि यसको महत्त्व बुझ्न नसक्दा कोषमा आबद्ध हुन नसकेको बताइएको छ। नियमित पेन्सन खानेहरूको संख्या अहिलेसम्म चाहिँ 25 जना हुनुहुन्छ। 25 जनाको आश्रित परिवारले पेन्सन लिइरहेको अवस्था हो र अर्को 10-15 जनाको निवेदन आएको छ हामीलाई। या बीचमा लकडाउनको कारणले गर्दाखेरि प्रोसेस भइसकेको छैन। नियमअनुसार उहाँले पाउने पेन्सनहरू उहाँहरूले पनि पाउनुहुन्छ। त्यसको साथसाथै औषधि उपचार, दुर्घटना, यो अशक्तताका स्किमहरू पनि अहिलेसम्म 2,500 भन्दा बढीले यो सुविधा लिइसक्नु भएको छ। यो योजना अन्तर्गत 5,83 करोड रुपैयाँ योगदान रकम कोषमा जम्मा भएको जानकारी दिइएको छ। सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत स्नातकभन्दा माथि उत्तीर्ण गरेकाहरूलाई शैक्षिक प्रमाणपत्र धितो राखेर 5% ब्याज दरमा 25 लाख रुपैयाँसम्म ऋण उपलब्ध गराउने घोषणा गरेको छ। नेपाल राष्ट्र बैंकले आगामी वर्षको मौद्रिक नीति मार्फत बैंकहरूले मात्र नभई लघुवित्तहरूले पनि शैक्षिक प्रमाणपत्र धितो राखेर ऋण उपलब्ध गराउने स्पष्ट व्यवस्था गर्नुपर्ने लघुवित्त बैंकर्सहरूको माग छ। लघुवित्तसँग भए पनि त्यसको चाहिँ कभरेज ठुलो छ, धेरै मान्छेको एक्सेस चाहिँ लघुवित्तमा छ। हामी धेरै ठाउँमा दुर्गम ठाउँमा पुगेका छौँ। हाम्रो त्यसबाट सङ्ख्यात्मक रूपमा यो उपलब्धि के अरे यो बेनिफिसियरी पनि हामीले बढाउन सक्छौँ। त्यस कारण लघुवित्तलाई सहभागी गराउनु पर्यो भन्ने हाम्रो अनुरोध हो। र अहिले पछिल्लो आगोमा पनि नेपाल सरकारले फेरि नयाँ 2टा प्रोडक्टको कुरा चाहिँ देखिएको छ। एउटा चाहिँ स्टार्टअप प्रोजेक्ट होइन, कुनैले स्टार्टअप गर्छ भने त्यसलाई बढीमा एउटा युथले गर्छ भने 25 लाखसम्म, अनि यो सर्टिफिकेट स्नातकको चाहिँ यो प्रमाणपत्र राखेर बढीमा 25 भन्ने खालको। त्यसमा हामी पनि भयो भने हामी पनि त्यसलाई गर्न सक्छौँ। हामी मात्रै होइन, लघुवित्तले पनि पाउनु पर्यो। त्यो त्यहाँको कार्यविधि नियमहरू चाहिँ प्रक्रियाहरूमा लघुवित्त पनि जोडिनु पर्यो भन्ने मात्रै हाम्रो अनुरोध हो। लघुवित्तहरूले ऋण लगानी गर्दा 15% ब्याज लिन पाउने व्यवस्था छ। तर सरकारले केही मात्रामा सहयोग गरे बैंकहरूले जत्तिकै ब्याज दरमा शैक्षिक प्रमाणपत्र धितो राखेर ऋण लगानी गर्न तयार रहेको बताइएको छ। अरू बैंक वित्तीय संस्थाको मार्जिनमा हामी काम गर्न सक्छौँ छोटोमा भन्दाखेरि। तर हाम्रो कस्ट बढी छ। हाम्रो अपरेटिङ कस्ट र हाम्रो चाहिँ जुन हामीले कमर्सियल ब्याङ्कबाट ऋण लिएर फेरि क्लाइन्टलाई गर्ने बित्तिकै हाम्रो चाहिँ त्यो जतिमा हामीले पैसा आउँछ त्यही अनुसार लगानी गर्छौँ। हाम्रो इन्ट्रेस्ट रेट यति भन्ने चाहिँ अहिले केही भन्ने अवस्था छैन। किनभने हाम्रो कस्ट कति हुन्छ भने अपरेटिङ कस्ट कुरा गर्ने भने अहिले झन्डै 4देखि 5% हाराहारीमा चाहिँ हाम्रो अपरेटिङ कस्ट छ। अरू कमर्सियल ब्याङ्कले, अरू एबिसी, अरू ब्याङ्कहरूले जसरी गर्छ त्यो मार्जिनको हिसाबले गर्दाखेरि त्यही रूपमा नै लघुवित्तले पनि गर्न सक्छ जस्तो लाग्छ मलाई। लघुवित्तहरू ग्रामीण क्षेत्रमा केन्द्रित हुने हुँदा यस्ता योजनाहरू थप प्रभावकारी हुने विश्वास छ। नेपाल हस्तकला महासंघले आर्थिक वर्ष 2078-79 बजेट मार्फत कोरोनाका कारण थलिएको हस्तकला उद्योगको विकास र विस्तारमा सरकारले लिएको नीतिलाई सकारात्मक भनेको छ। महासंघले बजेटले सिपमूलक तालिमको व्यवस्था, उद्योग व्यवसाय सञ्चालनका लागि स्टार्टअप ऋणको व्यवस्था, कर सहुलियत व्यवस्था, हस्तकला ग्राम निर्माण, पुनर्कर्जा कोषको निरन्तरता, महिला तथा युवालाई उद्यमशीलताका लागि बजेट लगायतका व्यवस्था गरेकाले सकारात्मक रहेको जनाइएको हो। हस्तकलालाई चाहिँ अब जुन चाहिँ यो अब बाहिरबाट रोजगारी गुमाएका र नेपालमा आउनुभएका जति पनि यो युवा जनशक्तिलाई चाहिँ ट्रेनिङ गरेर चाहिँ हस्तकला सम्बन्धी
उत्थानको लागि उहाँले बजेट राखिदिनु, त्यसको लागि हामी उहाँलाई धन्यवाद दिन चाहन्छु र हामी त्यसको लागि पहल पनि गरिरहेको, हामी अगाडि पनि बढिरहेको छौँ। यसको लागि जनशक्ति बढाउनुको लागि ट्रेनिङहरू ठाउँ ठाउँमा गर्ने, उहाँलाई बजेट राख्नुपर्छ, त्यसको लागि हामी राम्रै छ भन्ने महसुस गरेको छौँ। त्यो एउटा हस्तकला कसरी घर चाहिँ हामीले माग गरेको छ, त्यो आएको छैन। एउटा दुईवटा अब नभई नहुने चिज छैन, त्यसको लागि अब हामी अब फेरि अर्कोमा पहल गरौँला। अहिले उहाँले जुन हामीलाई बजेटमा निकाल्नु भएको त्यसलाई हामी सहज रूपमा ठिकैको हिसाबले हामी महसुस गरिरहेका छौँ। तर महासंघले बजेटको प्रभावकारी कार्यान्वयनमा भने जोड दिएको छ। आफूहरूको मागलाई विगतमा बजेटमा सम्बोधन गरे पनि कार्यान्वयन निकै फितलो रहने गरेको भन्दै सरकारको ध्यानाकर्षण गराएको हो। दर्शकवृन्द, यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक सामग्रीको लागि हाम्रो अफिसियल वेबसाइट www.arthakoartha.com लगइन गर्न सक्नुहुनेछ। हवस् त, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार। यस कार्यक्रमको साथमा तपाईको आफ्नै ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड, आफ्नो भनेको आफ्नै हुन्छ। कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। मेगा ब्याङ्क नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। लक्ष्मी ब्याङ्क, लक्ष्य छ, लक्ष्मी ब्याङ्क छ। साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क लिमिटेड, स्थानीय विकासको आधार। प्राइम लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड, सुरक्षित भविष्य। Lumini General Insurance Company Limited, ensuring risks for prosperity. Progressive Finance Limited, our business is to finance yours.